निर्माण व्यवसायीको 20 औं महाधिवेशन को चटारो छ यति बेला, तपाईँलाई पनि व्यापक लागेको छ, अध्यक्षको उम्मेदवार दिने हुनुहुन्छ। अब योभन्दा अगाडि पनि तपाईँले अध्यक्षको उम्मेदवारी दिनुभएको थियो, नेपाली कङ्ग्रेसको सबैभन्दा वर्चस्व रहेको भनेको निर्माण व्यवसाय सेक्टरमा तपाईँ आफै नेपाली कङ्ग्रेस निकट लोकतान्त्रिक निर्माण व्यवसाय सङ्घको अध्यक्ष पनि हुनुहुन्छ। अहिले हाम्रा जुन दिवङ्गत शरद कुमार गजललाई छोडे र मैले विदा लिएर उहाँलाई सम्बोधन गरेको थिएँ त्यति बेलाको पछि, र त्यति बेला साथीहरूले तपाईँ अब अर्कोचोटि तपाईँको बाल हो अहिले उहाँलाई सहयोग गर्नुपर्ने, मैले उहाँलाई सहयोग गरेको पछि के हो र अब अहिले आउँदाखेरि 4 वर्ष समय नि गइसक्यो। मेरा धेरै हाम्रो 77 जिल्लाका साथीहरूसित भेटघाट हाम्रो इन्टरेक्सनहरू भइरहेकै छ, र मेरो जुन भिजन मिसन र एक्सन भन्ने जुन मेरो एउटा एजेन्डा छ त्यो एजेन्डालाई धेरै निर्माण व्यवसाय साथीहरूले राम्रो लागेर त्यहाँ अगाडि बढ्नुहोस्, चाहे जस्तो मान्छे चाहिन्छ भनेर म मेरो हिसाबले होइन कि हाम्रो साथीहरूकै अनुरोधमा म अगाडि बढे हो। र यसपालि अब 4 वर्षमा धेरै साथीहरूसित काम गरियो, धेरै गरियो, अब म महासङ्घमै नभए पनि साथीहरूले अहिले काम गर्न सक्छ भन्ने लागेर मलाई अगाडि बढाएको भएर अहिले धेरै अझै सबल छ, राम्रो छ भन्ने मलाई लाग्यो। अब उम्मेदवारीकै कुराकानी गर्ने हो भने 3-4 जनाको नाम आएको थियो, यद्यपि मिलाएको भन्ने कुरा पनि आएको छ, सबै समस्याहरू अलग छैन छैन, अहिलेसम्म पनि नाम त 6 जनाको छ, 3-4 जना होइन 6 जनाकै नाम छ, तर अब 5 गते नोमिनेसन गर्दा अब कतिजना भइन्छ भन्ने कुरो त 5 गते मात्रै थाहा हुन्छ। विशेष गरी नेपाली कङ्ग्रेसभित्र एउटा समस्या के देखिएको छ भने पार्टीभित्रकै आन्तरिक गुट बलियो हुने अनि पार्टीभित्रकै त्यो गुटले अर्को गुटलाई सकाउने खेलहरू भइरहेका भन्दा योभन्दा अगाडिका अभिव्यक्तिहरू नेताहरूले भनिरहेका छन्। निर्माण सेक्टरमा त्यो समस्या छ होइन, यो हाम्रो निर्माण व्यवसाय महासङ्घ भनेको यो गैर राजनीति संस्था हो हेर्नु, त्यस कारण यसमा अब नेपाली कङ्ग्रेस कम्युनिस्ट भनेर त्यस्तो चुनाव हुँदैन, हामी गैर राजनीति हो, यो प्रोफेसनल चुनाव हो। र मैले भन्ने गरेको छु म नेपाली कङ्ग्रेसको तर्फबाट होइन कि म 12,000 नेपाली निर्माण व्यवसाय र 3 करोड नेपालीकै उम्मेदवार हो भन्ने गरेको छु मैले, र 3 करोड नेपालीकै उम्मेदवार किन हो भन्दाखेरि पनि हामीले निर्माण कार्य भनेको हामीले 77 जिल्लामा गर्छौँ, 77 जिल्लामा गर्छौँ र 77 जिल्लामा 3 करोड नेपाली छन् र 3 करोड नेपालीलाई समयमा काम दिने र गुणस्तरीय काम दिने प्रतिबद्धता भएको हुनाले मैले म 3 करोड नेपालीकै उम्मेदवार हुँ भन्ने गरेँ। तपाईँलाई मैले सोधेको उम्मेदवारी छनौटकै प्रसङ्गमा हो, विशेष गरी पार्टीभित्रकै अन्य उम्मेदवारहरू भए भनेदेखि त तपाईँलाई समस्या पर्ला भनेर होइन, पार्टीभित्र हाम्रो पार्टी नै छैन, हाम्रो निर्माण व्यवसायमा त्यस्तो पार्टी नै छैन कि त्यसमा यो उम्मेदवार हाम्रो प्रोफेसनल चुनाव हो, यो प्रोफेसनल हामी व्यावसायिक सङ्गठन हो, प्रोफेसनल चुनाव हो, यसमा काङ्ग्रेस कम्युनिस्ट राजपा भन्ने चाहिँ हुँदैन, अहिलेसम्म छैन, त्यस्तो छँदा पनि छैन। पार्टीबाट तपाईँको नाम त पठाउनु पर्ला फेरि छैन छैन, त्यस्तो छैन, निर्माण सेक्टरमा हाम्रो तर्फबाट यो पठाउने भन्दा छैन छैन छैन, त्यस्तो छैन, अहिलेसम्म त्यस्तो गरेको पनि छैन नेपाली काङ्ग्रेसले, अहिलेसम्म हाम्रो पार्टीको उम्मेदवार यो भनेर चिकित्सा सङ्घमा होला, नेपाली जुनियर एसोसिएसनमा होला, बार एसोसिएसनमा होला, शिक्षक सङ्घमा होला, निर्माण व्यवसायमा हामी अहिलेसम्म त्यस्तो भइसकेको छ। तर जिल्लाहरूबाट आएका प्रतिनिधिहरूको अध्ययन गर्ने हो भनेदेखि त पार्टी निकटै भएर आएका छन् नि। अब हेर्नुहोस् अब हामी कुनै न कुनै पार्टीको सँग सम्बन्धित त छौँ नि, हामी राजनीति राजनीतिमा चासो पनि छ र कुनै न कुनै पार्टीसँग सम्बन्धित त छ, त्यो छुट्टै कुरा हो, पार्टीसँग सम्बन्धित हुने भनेको कुरा छुट्टै कुरा हो, निर्माण व्यवसाय भनेर छुट्टै कुरा हो, त्यस कारण मैले चाहिँ निर्माण व्यवसायलाई र राजनीतिलाई जोड्ने भएको छैन। तपाईँले अघि मिसन एक्सनको कुराकानी गर्नुभयो होइन, तपाईँले यो कुरो यस्तो अवस्थामा गर्दै हुनुहुन्छ, नेपालको निर्माण सेक्टर सबैभन्दा धेरै नालायक काम नगर्ने र जनतालाई दुःख दिने भनेर सरकारले आरोप लगाइरहेको बेला तपाईँले यो कुरा भन्दै हुनुहुन्छ, कसरी जोड्नुहुन्छ? यो हेर्नुहोस् कसैले भनेर भन्ने कुरा होइन, यो समयले बताउने कुरा हो, मैले अगाडि भने र धेरै मिडियामा भन्ने गरेको छु कि मसँग यस्तो प्लानिङ छ कि 1-2 वर्षपछि तपाईँहरूले निर्माण व्यवसायले काम गरेनन् भनेर तपाईँहरूको न्युजमा त्यो न्युजै नआउने गरेपछि त प्लानिङ छ, म त्यसरी काम गर्छु भन्ने भन्छु,
यो भोलि निर्माण व्यवसायले काम गर्नु हाम्रो क्वालिटीको काम गर्नु भनेर जुन हेडलाइनमा आइरहेको छ, हेडलाइनमा होइन बरु राम्रो काम गरे अहिले समयमा काम गरे भन्ने न्युज मात्रै आउला, त्यस्तो न्युज नआउने मसित मिसन भिजन जुन मैले भनेको भिजन मिसन प्लान त्यो मसँग छ र यो गर्नलाई सरकारवाला पक्षसँग व्यापक छलफल गरेर ऐन कानुनलाई अलिकति निर्माण व्यवसाय मैत्री पनि बनाउने, नेपाल आमा अथवा नेपाल सरकार अथवा तिम्रो नेपाली मैत्री पनि बनाउने भन्ने मेरो मिसन छ र यो मिसनमा कसरी लाग्ने हो त्यो हाम्रो एउटा टिम छ, बेस्ट टिम छ, क्रिम टिम छ, सबै अनुभवी टिम छ, यो टिम बसेर टिम वर्क गरेर काम गरेपछि तिन रोड नेपाली जनताले पनि बाटो बिग्रियो सबैमा भएन भन्ने जुन अहिलेको कम्प्लेन छ त्यो कम्प्लेन तपाईँले अब जादुको छडी हुने त होइन, तर तपाईँले केही न केही एक वर्ष दुई वर्ष तिन वर्षभित्र हो यो त धेरै उन्नति भयो है धेरै राम्रो काम भयो है भनेर तपाईँहरूले मिडियामा लेख्न पाउने हुनुहुन्छ भन्ने म आशा र विश्वास छु। यो त चुनावको लागि भन्नुभएको होला, त्यसका लागि त काम गर्नका लागि जटिलताहरू छन् भन्ने कुरा तपाईँलाई थाहा छ, तपाईँले अझ ऐन कानुन संशोधनको कुराकानी गर्नुभयो, त्यसका लागि सरकारको समर्थन चाहिएला, साथ चाहिएला, फरक पार्टी फरक विचार फरक आस्था बोकेकै आधारमा सरकारले योभन्दा अगाडि गरिरहेको कामहरू तपाईँले देख्नु भएको छ नि, सपोर्ट कसरी होला? सरकारलाई र जनतालाई निर्माण कार्य चाहिएको, निर्वाहबाट निर्माणबाट समृद्धि भन्ने जुन नारा छ त्यसमा सरकारको पुरै होइन, सरकार भनेको नेपाली जनताको सरकार हो, हामी निर्माण व्यवसाय भने नेपाली जनताको हो, यो त निर्माण गर्ने काम देश विकास गर्ने काम यो पार्टीको पुरै आउँदैन, यो त देश विकास त अहिलेको सरकारलाई पनि चाहिएको, भोलि अर्को सरकार आए पनि चाहिन्छ, बाटोघाटो पुल नाला नहर अब नचाहिने त कुनै सरकारै हुँदैन, त्यस कारण यो तपाईँले चुनावी नारा होइन, यो त मैले तपाईँलाई भन्ने गरेको छु साथीभाइहरूलाई भन्ने गरेको छु, यो भूमनाथ कोइरालालाई अथवा यसको टिमलाई चार वर्ष अगाडि नै विथड्र गर्ने किन लगाइयो र अगाडि नै दिएको भए त ओहो यसले त अहिले त धेरै राम्रो काम गरे, यो त काम गर्न सक्ने रहेछ, कमिटेड रहेछ, डिटर्मिन रहेछ भन्ने कुराहरू म देखाउन चाहन्छु, यो चुनावी नारा होइन, यो भविष्यले देखाउने कुरा हो। तपाईँ अलिकति तुलना गर्नुहोस् है, माओवादी केन्द्र र एमाले निकट निर्माण व्यवसायहरू मिलेर एक भएका छन् र उनीहरूले यक्षय ध्वज कार्कीलाई अगाडि सारेका छन्, उनको अलिकति योभन्दा अगाडि उनी अध्यक्ष भएर चलाइसकेका छन्, यो आधारमा हेर्दाखेरि तपाईँले हेरेका ती प्रतिस्पर्धीमा यक्षय ध्वज कहाँनिर छन्, तपाईँ कहाँनिर हुनुहुन्छ? धन्यवाद, धेरै राम्रो प्रश्न सोध्नुभयो, उहाँहरू एकता भए राम्रो हो, एकता भने उहाँको पार्टी एकता हो, व्यावसायिक एकता होइन, हेर्नुहोस् तपाईँले जुन भन्नुभयो उनीहरू एकता भएर उनीहरूको पक्षको मान्छेले मलाई भोट हाल्दैन भन्ने पनि छैन र मेरो पक्षकोले वाइडी कार्कीलाई भोट हाल्दैन भन्ने पनि छैन, यसमा मेरो र तेरो पक्ष नै छैन भनिरहेको छ मैले, पहिलो कुरो हामी व्यावसायिक हौँ हामी प्रोफेसनल हौँ एउटा कुरा त हो र यक्षय ध्वज कार्की चाहिँ उहाँ एकचोटि अध्यक्ष भइसक्नुभयो, उहाँलाई मैले उचितमा भन्ने गरेको छु, उहाँ असफल अध्यक्ष हुनुहुन्छ र आफ्नो व्यवसायमा पनि उहाँ असफल हुनुहुन्छ र उहाँलाई अहिलेको माहौलमा हाम्रो साथीभाइहरूले त्यति धेरै सहयोग गर्ला जस्तो नलागेको हुँदा नै म अगाडि उठेको, नभए उहाँ त मेरो गुरु नै हो, उहाँलाई म सहयोग गर्नु पर्थ्यो, उहाँ एकचोटि भइसक्नु भएको छ, लाग्छ भोलि पाँच गतेसम्म होइन म हुनाथ कोइरालालाई नै सहयोग गर्छु भन्ने पनि मैले आशा ल्याएको छु, उहाँले मलाई सहयोग पनि गर्न सक्नुहुन्छ र अहिलेको माहौलमा जुन अलि यङ जेनेरेसन छन् अहिले धेरै साथीहरू छन् त्यसले गर्दाखेरि चाहिँ यङ अलि डाइनामिक नियम कानुन जानेको क्वालिफाई त्यस्तो मान्छे अहिलेको साथीहरूले खोजिया छन् र जहाँसम्म लाग्छ सबै महाधिवेशन प्रतिनिधि साथीहरूले मलाई धेरै सहयोग गर्नुहुन्छ धेरै माया गर्नुहुन्छ भन्ने मैले विचार लिएँ। तपाईँले यसरी भन्नुभयो तर उनको त्यो कार्यकालमा नीतिगत रूपमा देखिने गरी धेरै नै काम भएका थिए जुन काम कार्यनीतिमा हामीले बदल्न सकेनौँ भन्ने उनले दावी गरिरहेका छन्, त्यसमा उनको दावी झुटो थियो? अब हेर्नुहोस् काम त अलिअलि केही न केही भइ नै राखेको हुन्छ, उयो पशुपतिनाथले कल्याण गर्नु भने चाहिँ काम त देश विकास र निर्माणको काम त कति त लिइ नै राखेको छ नि, कति लिनुपर्ने हो त्यति नल्याएन हो निर्माणले कति, त्यस्तै उहाँले नि त्यहाँ बसेर उहाँ मात्रै होइन गत बितेका विगतका कार्य समितिले कामै गरेन भन्ने कुरो होइन, जति गर्नु पर्थ्यो जस्तो ल्याउनु पर्थ्यो त्यो ल्याउन सक्नु भएन, फेरि नीति नियम ल्याएर मात्रै भएन त्यसलाई इम्प्लिमेन्ट गर्नु पऱ्यो नि, एक्सनमा जानु, कारण सबभन्दा बलियो पक्ष भनेर त कारण हो,
जबसम्म नीति नियम राम्रो छ कानुन छैन त्यो नीति नियमले के गर्छ त मेन कुरो इम्प्लिमेन्टेसनको लागि नेपाल सरकारका उच्च पदस्थ अधिकारी ब्युरोक्रेट्सहरू र राजनीतिज्ञहरूसँग लगिङ गरेर नियम कानुनलाई इम्प्लिमेन्टेसन गर्न सक्ने क्षमता हुनु पर्यो। उमेद कोइरालाज्यू साँच्चै मन त के भनिदिनुहोस् त देश विकास गर्नका लागि निर्माण क्षेत्रको भूमिका अपरिहार्य छ त्यसका लागि हुनाथ कोइरालाले साँच्चीकै नयाँ नेपाल बनाउने अभियान सहित उमेद गरिदिएको हो भनेर मलाई र हाम्रा दर्शकलाई प्रतिबद्धता जनाउनुहोस् त। अब यसमा हेर्नुहोस् मैले भन्ने गरेको छु मेरो प्रतिबद्धता पत्र पनि मैले निकालिसकेको छु मैले यहाँलाई हातमा दिएको छु कति अनलाइनहरूमा गइ पनि सकेको छ। म तपाईँलाई के भन्छु भन्दा म धेरै प्राइभेट काम गर्छु र सबैमा काम गर्छु प्राइभेटमा एउटा डिजाइन ड्रइङ डिसिजन भन्ने कुरो प्राइभेटमा एक घन्टामा आउँछ दुई घन्टामा आउँछ डिजाइन ड्रइङ डिसिजन नेपाल सरकारमा आउँदैछ नेपाल सरकारमा धेरै प्रोसेस छ धेरै समय लाग्छ त्यस कारण मलाई प्राइभेट अर्गनाइजेसनले अहिले काम गर्दै भन्छ किन भन्छन् म समयमा डेलिभरी काम सम्पन्न गर्छु क्वालिटीको काम गर्छ एउटा यहाँको काम त धेरै गरेको छु प्राइभेट एउटा सानो उदाहरणको लागि यहीँ सानो गोचरण मेरो 17 तल बिल्डिङ बनाएको छु त्यो केजी प्रपर्टी भनेर सानो गोचरण गाडि हेर्नु 3 टावर छ त्यो गएको अर्थक्वेकमा एउटा क्र्याक पनि आएको छ किनकि क्वालिटीको क्रम प्राइभेटमा हुन्छ समयमा हुन्छ भने एउटै इक्जाम्पल त्यो त धेरैजना त्यो त भन्नु थाल्यो भने धेरै टाइम लाग्छ हेर्नु त्यस कारण म क्वालिटीको काम गर्छु समयमा गर्छु म बढी प्राइभेटै काम गर्छु हेर्नु र यो सरकार पक्षतिर काम गर्न धेरै झन्झटिला नियम कानुन पनि छन् त्यस कारण त्यो झन्झटिला नियम कानुनलाई देखेर पनि र मैले बाहिर काम पाएको भएर पनि मैले बाहिर काम गरेँ हो त्यो झन्झटिला नियम कानुन चिर्नकै लागि म यो महासँग उम्मेदवारीतिर आएको छु र म यति डिटर्मिन्ड छु यति कमिटेड छु कि मसँग भने नि म कसरी अहिलेको दुई तिहाईको सरकारसँग काम गर्छु कि उनीहरू त यति खुसी होलान् कि हो यस्तो भिजन भएको मान्छे पनि रहेछ निर्माण व्यवसायमा यो किन गरेन भन्ने कुरो म तपाईँलाई जादुको छडी त होइन 3 महिना 6 महिना 9 महिनामा तपाईँले हाम्रो टिमले चुनाव जित्यो भने निर्माण व्यवसायमा केही न केही परिवर्तन पाउनुहुन्छ र मैले भन्ने गरेको छु पत्रकार महासङ्घसँग मिडियाहरूसँग सहकार्य गरेर काम गर्नेछु पनि भनेको छु र मैले भने तपाईँहरूले हाम्रो निर्माण व्यवसायको कति कुराहरू समाचार नभन्ने गरी आउने नै छ भने म प्रतिबद्धता जाहेर गर्छु। तपाईँले बहुत राम्रो प्रतिबद्धता जाहेर गर्नुभयो र सँगसँगै दुईटै सरकारको प्रसङ्ग उठाइरहँदाखेरि दुईटै सरकार यदि तपाईँहरूको काम गरेको शैलीमा बायस भयो भनेदेखि त्यहाँनिर त समस्या होइन हामी त कामै गर्ने हामी त 2 वर्ष लाग्ने काम 1 वर्ष सक्न चाहन्छौँ त्यसमा नेपाल सरकारको धेरै चिज छ म भन्ने गरेको छु निर्माण व्यवसायको जम्मा 2 जिम्मेवारी छ एउटा समयमा काम गर्ने एउटा गुणस्तरीय काम गर्ने हाम्रो जिम्मेवारी 2 छ बाँकी जिम्मेवारी नेपाल सरकारको हुन्छ एउटा हाम्रो कन्स्ट्रक्सन मेटेरियलले पाउँदैन कन्स्ट्रक्सन मेटेरियल जुटाउने काम नेपाल सरकार कहाँबाट कन्स्ट्रक्सन मेटेरियल ल्याउने क्वालिटीको कन्स्ट्रक्सन मेटेरियल कहाँबाट ल्याउने यो विभिन्न कुराहरू नेपाल सरकारले सहयोग गर्नुपर्छ नेपाल सरकारले सहयोगै गरेन भने त 2 वर्ष लाग्ने काम 20 वर्ष नै सकियो। माओवादी अध्यक्ष प्रचण्डले केही दिन अगाडि एउटा कार्यक्रममा निर्माण क्षेत्रमा 6 व्यक्तिहरूको मात्रै सिन्डिकेट रहेको छ त्यसलाई तोड्नुपर्छ भनेर भनेका थिए यसमा तपाईँको प्रतिक्रिया चाहिँ के छ? अब हेर्नुहोस् यो म भन्छु यो हाम्रो पत्रकार मित्रहरू अनि हाम्रो राजनीतिज्ञ मित्रहरू अब पछिल्लो जिल्ला राजनीतिज्ञ भनौँ राजनीतिज्ञ मित्रहरू र नेपाली जनताले निर्माण व्यवसाय भनेकै के हो न हामीले बुझाउन सकेका छौँ न तपाईँहरू बुझ्नु भएको छ पहिलो कुरो र मैले भनेको छु कति मिडियामा म त्यही जनचेतना जगाउने इच्छा पनि छ कि हो के हो त निर्माण व्यवसाय किन काम ढिलो हुन्छ किन क्वालिटीको हुँदैन यो कसको जिम्मेवारीमा पर्छ भन्ने कुराहरू नै म मिडिया मार्फत सहकार्य गरेर जनचेतना जगाउने राजनीतिक कर्मीलाई ब्युरोक्रेटलाई पत्रकारहरूलाई जनचेतना जगाउने पनि मेरो एउटा अभियान हुनेछ एउटा कुरो त्यो 6 सिन्डिकेट भन्ने कुरोमा अलिअलि सत्यता हो तर सत्यता त्यस्तो सत्यता होइन अलिकति सत्यता छ त्यो सत्यता के छ भन्दा त्यो 6 मात्रै गरेर सिन्डिकेट हुने होइन त्यसमा नेपाल सरकार पनि जबसम्म त्यसमा पार्टिसिपेट हुँदैन नि नेपाल सरकार पार्टिसिपेट नभएसम्म 6 सिन्डिकेट लाएर 6 सिन्डिकेट हुँदैन भनेपछि यसमा नेपाल सरकार अथवा राजनीतिज्ञहरू सबैको सहकार्य नभई सिन्डिकेटै हुँदैन त्यस कारण यो 6 निर्माण व्यवसायलाई मात्रै
यो सिन्डिकेटमा लागे यिनीहरूले यस्तो गरे भन्नु पनि त्यो राम्रो कुरा होइन, सजानाले गरेर होइन, तर तपाईँले भनेकोमा अलिअलि सत्यता छ। त्यही त पेटी ठेक्का दिने 50 जनाकोलाई दिने त्यो काम गर्दाखेरि बिस्तारो जाँदाखेरि गुणस्तरीय काम नभएको भन्ने कुरा त साँचो पनि। गुणस्तरीय काम हेर्नुहोस्, एक दुई ठाउँमा गुणस्तरीय काम नभए होला, 5 ठाउँमा नभए होला। हाम्रो निर्माण कार्य 5,000 ठाउँमा छ, 5,000 ठाउँमा निर्माण कार्य भएको ठाउँमा 20 ठाउँमा बिग्रियो होला भने कति पर्सेन्ट बिग्रियो, कति नगर्ने प्रतिशत बिग्रियो? तपाईँहरूले 20 ठाउँमा बिग्रेको देख्नुहुन्छ, 4,980 ठाउँमा राम्रो काम गरेको देख्नुभयो भने यो तपाईँहरूको अलि ऊ भयो। तपाईँले यो कुरा भनिरहँदाखेरि, तपाईँले यसरी दाबी गरिरहँदाखेरि, तपाईँ र म सँगै हिँड्यो भनेदेखि निर्माण सेक्टर कहीँ पनि छैन होला, जहाँनिर तपाईँले श्रद्धा गर्ने ठाउँ होस्, मैले गरेको काम, हाम्रो टिमले गरेको काम भनेर भन्ने ठाउँ होस्, जहाँ जहाँ लिएका छन् तपाईँलाई मैले यहाँ यहाँ भनेर अहिले भन्नु पर्दैन, किनभने तपाईँले बुझ्नुभएको छ। तपाईँले यसरी बचाइरहँदाखेरि पनि त निर्माण सेक्टरमा अलिकति जसरी काम गर्न पर्थ्यो त्यो काम गर्न समस्या भएको होला, किनभने तपाईँले मसँग एउटा कुरा भन्नुभयो भने म मान्न सक्छु, हाम्रो ठेक्का प्रणाली नै गलत छ, किनभने सबैभन्दा लो बिडिङमा हाम्रो सिस्टम छ। त्यो हुँदाखेरि त्यहाँनिर पनि सरकारी निकायलाई दिने कमिसनको कुराहरू होला, समस्या त्यतातिर पनि त होला नि। यसमा तपाईँले भन्नुभयो, मैले जुन त्यो प्रतिबद्धता पत्र छ मैले भन्ने गरेको छु, सार्वजनिक खरिद ऐन, खरिद नियमावली, आर्थिक ऐन, आर्थिक नियमावली, नर्म्स, स्ट्यान्डर्ड रिडिङ डकुमेन्ट, यो हाम्रो निर्माण व्यवसायको संविधान हो। हेर्नु, त्यसमा व्यापक छलफल गरेर निर्माण व्यवसाय मैत्री बनाउने भनेको लोबिडका कुरा, धेरै कुराहरू त्यसले कभर गर्छ। मेरो प्रतिबद्धता पत्रमा पनि लोबिडका कुरा छन् र लोबिडलाई नदिएर थर्ड फेजलाई दिने भन्ने कुरो पनि छ। म तपाईँलाई भने नि, मैले प्राइभेट काममा क्वालिटीको काम हुने, सरकारीमा क्वालिटीको काम नहुने भन्ने हुँदैन। यो एउटा गलत कुरा हो, म तपाईँलाई एउटा गलत कुरा भन्छु। र एउटा कुरो म तपाईँलाई के भन्न चाहन्छु भन्दा, मारुति कार 800 सिसीको मारुति कार किनेर ल्यान्ड क्रुजरको तपाईँले त्यो सुविधा पाउनुहुन्न। पहिलो कुरो, हाम्रो बजेट व्यवस्था के छ भन्दा, जसरी भने झाडा जान्ने भन्ने हाम्रो कर्मचारीहरूको नेपाल सरकारको नियति के छ भन्दा, जनताको आँखामा झाडा हालौँ, ग्राभेल गरिदिइहालौँ, पिच गरिदिइहालौँ, जनताको भोट दिइहालौँ भन्ने जुन हाम्रो सिस्टम छ नि, यो सिस्टम गलत हो। मैले भने मारुति कार किन्ने अनि तपाईँको ल्यान्ड क्रुजरको अथवा बिएमडब्ल्यूको अथवा ओडीको सुविधा पाउँछु भन्नु नै तपाईँको गलत हो। हेर्नु, पिच भने यत्रो पनि हुन्छ, यति पनि हुन्छ। हेर्नु, तपाईँ अरब कन्ट्रीमा जानु, 40-40 सेन्टीको 1.5 फिटको पिच हुन्छ, 1.5 फिट त पिच मात्रै हुन्छ, त्यो 20 वर्षसम्म केही पनि हुँदैन। हामीलाई नि 1.5 फिटको पिच गराउनु न, 20 वर्षसम्म केही पनि हुँदैन। तर 1.5 फिटको पिच गर्दा, 40 सेन्टीको पिच गर्दाखेरि कति पैसा लाग्छ त? त्यो हाम्रो नेपाल सरकार जस्तो पैसा छैन, बजेट छैन, जनतालाई भोट चाहिएछ, उहाँहरू विभिन्न के अरे आशा लोभ प्रलोभन देखाएर भोट लिनुभएको छ। त्यसको लागि यसमा राजनीतिकर्मीको नि दोष छ र ब्युरोक्रेटको दोष छ। हामीलाई त मारुति कार किन्नु भने मारुति कार किनिन्छ, मोटरसाइकल किन्नु भने मोटरसाइकल किनिन्छ, हेलिकप्टर किन्नु भने हेलिकप्टर किन्छ। हामीलाई त त्यो अनुसारको काम गर्ने हो। निर्माण सेक्टरमा पनि त नेताहरूलाई अलिकति मिलाउन सक्यो भने, सरकारी निकायका व्यक्तिहरूलाई मिलाउन सक्यो भने ठेक्का पाइन्छ भन्ने एउटा सोच त छ नि, फेरि त्यो सोचले काम गरेको पनि त हुन्छ। त्यो सोच गलत हो, त्यो सोचले होइन। लोएस्ट नभए अहिलेको कानुन अनुसार टेन्डर हाल्दाखेरि सबभन्दा लोएस्ट नभए टेन्डरै पाइँदैन। फेरि अहिले ई बिडिङ छ, ई बिडिङ भएपछि हेर्नु, त्यो एउटा मान्छेको भनाइ हो, जो लोएस्ट बिडर नभए टेन्डर पाउँदैन। यसमा नेपाल सरकारले चाहेर होस्, ब्युरोक्रेट चाहेर होस्, कसैलाई टिका लाएर टेन्डर चाहिँ ठेक्का चाहिँ दिनु मिल्दैन। अन्तिममा हुन तयारीज्यू उम्मेदवारी दिनुभएको छ, 12,500 भन्दा बढी निर्माण सेक्टरमा रहेका व्यक्तिहरूमा कतिपय व्यक्तिहरूले अझै पनि निर्माणको काम नपाएका भनेर भनेका छन्, ती मानिसहरूलाई कसरी सम्बोधन गर्नुहुन्छ? राम्रो प्रश्न सोध्नुभयो, यो मेरो एजेन्डामा छ, सबै निर्माण व्यवसायलाई काम, सबै निर्माण व्यवसायलाई माम, निर्माण व्यवसाय समावेशी गर्ने भन्ने मैले एउटा नारा ल्याएको छु, होइन? त्यसमा के छ भन्दा, एबिसिडी क्लास थियो हामीसित, अहिले एबिसिडी क्लास खारेजी भएको छ। त्यस कारण एबिसिडी क्लास गरेर एउटा सिलिङ तोक्ने, जी क्लासले कतिसँग गर्ने, बीले कति गर्ने, सीले कति गर्ने, एले कति गर्ने भन्ने त्यो एउटा सिलिङ बनायो भने सबै निर्माण व्यवसायले काम पाउँछन्। एउटा अर्को एउटा मैले के भनेको छु भन्दा, बिडिङ क्यापेसिटी, मैले 5 पुल मात्रै गर्न सक्छु भने अहिले मैले 20 पुल ल्याएको छु, मेरो काम हुन सकेको छैन भने नेपाल सरकारले जस्तो कुरैमा पप्पू कन्स्ट्रक्सनको हेडलाइनमा तपाईँहरूले ल्याइरहनु हुन्छ, पप्पू कन्स्ट्रक्सनले काम गरेन भन्नुहुन्छ नि, पप्पू कन्स्ट्रक्सनलाई ठेक्का कसले दिएको छ भन्दा शिक्षक सङ्घले दिएको छ, होइन?
पत्रकार महासङ्घले दिएको त होइन, बारी सोसाइटीले दिएको त होइन, सडक विभागले पनि दिए हो। जब त्यसले तिनवटा पुल पाएको थियो, पाँचवटा पुल पाएको थियो, काम गर्न सकेको थिएन, अरू थप पुल किन दिएको त भन्दा हाम्रो नियम कानुन त्यस्तै भएर उसले पुल थपिँदै थपिँदै लग्यो। अझ अरू 20 पुल टेन्डर लो हाल्यो भने अझ 20 पुल पाउँछ, काम हुनु नहुने त्यो तपाईँसँग छ। जबसम्म नियम कानुन चेन्ज हुँदैन, ब्युरोक्राट्स र राजनीति कर्मीहरूको यो नियम कानुनमा ध्यान पुग्दैन, त्यो निर्माण कार्य समयमा हुँदैन। हस्, थ्याङ्क यू।